निर्वाचन आयोगले स्थानीय तह निर्वाचन दुई हजार का भी भी निर्वाचन का भी भी का का उना अस्सीका लागि मतदाता नामावलीमा शुक्रबारदेखि दावी विरोध आह्वान गरेको छ सतवटै जिल्ला स्थित निर्वाचन कार्यालयमा शुक्रबारदेखि सात दिनसम्म दावी विरोधका लागि निवेदन दिने व्यवस्था मिलाइएको आयोगले जनाएको छ आयोगले तोकेका अधिकारीहरूले ती उजरी उप छानबिन गरी मतदाता नामावलीबाट नाम हटाउन सक्नेछन् निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार उक्त समय सीमाभित्र मतदाता नामावलीमा रहेको त्रुटि सच्याउन निवेदन दिने कसैले झुटो विवरण रण डी नामवलीमा नाम समावेश गरेको भए शोको विरोधमा उजुरी दिने कुनै मतदाताको नाम एकभन्दा बढी स्थानमा समावेश भएको भए एक स्थानमा मा का मात्र कायम गर्न पनि निवेदन दिन पाइनेछ स्थानीय तहको निर्वाचन आगामी वैशाख तीस गते हुँदैछ स्थानीय तह निर्वाचनका लागि राजनैतिक दलहरूले दर्ताका लागि दिएको निवेदन उप आयोगले जाँचबुझ गरिरहेको आयोगका प्रवक्ता पौडेले बताएका छन् यसैबीच स्थानीय तहका जनप्रतिनिधिले तीस वैशाखको निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्नु अघि नै राजीनामा दिनुपर्ने निर्वाचन आयोगको प्रस्तावलाई कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले अस्वीकार गरेको छ अब उम्मेद्वार बन्नसाथ जनप्रतिनिधि पद निष्क्रिय हुने व्यवस्था राख्ने तयारी छ आयोगले तयार पारेको निर्वाचन आचार संहिताको मस्यौदामा बहालवाला जनप्रतिनिधिहरूले स्थानीय तहको कुनै पनि पदमा उम्मेद्वार दिन चाहे राजीनामा दिनुपर्ने र त्यसको निस्सा उम्मेदवारीसँगै पेश गर्नुपर्ने प्रावधान राखिएको थियो तर कानुनी धरातल बिना आयोगले आचार संहिता मार्फत यस्तो प्रस्ताव ल्याएको भन्दै मन्त्रालयले परिमार्जनका लागि फेरि आयोगमा फर्काउने तयारी